नमस्कार, समय सन्दर्भमा स्वागत छ। म भूपाल रिटेल। 24औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस नेपालमा यसपटक फेरि महामारीको आपत्ति आइलागेको छ। त्यो आपत्तिका कारण भर्चुअल माध्यमबाट सीमित गरिँदैछ। भविष्यमा आउन सक्ने भूकम्पलाई जनचेतना जागृत गर्ने उद्देश्यले मनाइँदै आइएको यो दिवस 24 वर्षदेखि मनाइँदैछ। तथापि मानिसहरू त्यसमाथि नेपाली मस्तिष्क यस्तो छ, तात्कालिक घटनाक्रमबाट मात्र प्रेरित छ। ऊ भविष्यका प्रति त्यति धेरै चिन्तित भएको देखिन्न। 72 सालको भूकम्प वैशाख 12 को त्यस पछाडिका केही महिना केही समय मानिसहरूमा वितृष्णा छायो, कतिपय डिप्रेसनमा पुगे। तर त्यस पछाडि करिब 1 वर्ष पछाडि नै त्यसलाई चट्टसँग बिर्सिएको परिस्थिति छ। 1990 माघ 2 को कुरा त इतिहास छ, 46 को कुरा अझै इतिहास छ, 45-46 को 72 ताजा लाग्छ, तर त्यो पनि बिर्सिसकेको परिस्थिति। विज्ञहरू यस्तो चेतावनी दिइरहेका छन्, भूकम्पको दृष्टिले हाम्रा घर होइनन्, हामी एम्बुसमा बसिरहेका छौँ, यो सम्मको चेतावनी त्यो छ। अर्को, आगत यस्तो जटिल बन्दैछ हाम्रा मानवीय स्वभाव आदत र बनाइएका संरचनाले झन् ठुलो भूकम्प त्यो अवश्य छ, कहिले टुङ्गो छैन। कयौं विज्ञले त यतिसम्म पुस्तक निकालेर सार्वजनिक गरिरहेको परिस्थिति छ। सन् 2079 भित्रै नेपालमा अर्को ठुलो भूकम्प करिब 8 हेक्टर स्केलसम्मको यो सम्मको वार्निङ चेतावनी अहिले दिएको परिस्थिति छ। द नेपाल अर्थक्विक 20XX, द नेक्स्ट एप्रोचिङ अर्थक्विक। प्राध्यापक डाक्टर विशालनाथ उप्रेतीले यो सार्वजनिक गरिराख्नु भएको छ। यसले यस्तो मानिसहरूलाई तनाव, जर्जर र पूर्व तयारीका लागि प्रेरित पनि गरेको देखिन्छ। किनकि मान्छे डरसँग अलिक बढ्दा, डर भए पछाडि चाहिँ उसले चेतना, त्यो डरसँग डराउने, मृत्युसँग डराउने भएका कारण उसले त्यसप्रति अलिकति जागृत हुन्छ कि जस्तो लाग्छ। त्यसकारण पनि यी चेतावनीपूर्ण पुस्तकहरू कतिपय तथ्यलाई आधार मानेर निस्किरहेको परिस्थिति छ। हामी के गर्ने? राष्ट्रिय भूकम्प सुरक्षा दिवसलाई सन्दर्भ पारेर सम्भावित भूकम्प, यसको पूर्व तयारी र गरिहाल्नुपर्ने तत्कालीन काम र इतिहासबाट सिक्नुपर्ने शिक्षा, यसैलाई केन्द्रित राखेर प्राध्यापक डाक्टर विशालनाथ उप्रेती भूगर्भशास्त्री हुनुहुन्छ। उहाँ नेपाल प्राकृतिक प्रकोप व्यवस्थापन केन्द्र NCDM को अध्यक्ष पनि हुनुहुन्छ, प्राज्ञ हुनुहुन्छ नास्टको। करिब 40 वर्षदेखि यो क्षेत्रमा काम गर्नुभएको एउटा पुस्ता जति त उहाँको अनुभव नै छ। यसैलाई केन्द्रित राखेर आज हामी संवाद गर्दैछौँ। स्वागत छ डाक्टर साहब। नमस्कार, धन्यवाद। आराम हुनुहुन्छ? एकदम ठिक। सबैभन्दा पहिला हामी 24औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाइरहँदा आजको दिनलाई यसको साइनो सन् 1990 माघ 2 विक्रम सम्वत 1900 माघ 2 को त्यो 2:24 गएको भूकम्प, त्यसले लिएको धेरैको ज्यानमाथिको ज्यान, भत्किएका संरचना, घाइते, अङ्गभङ्ग, त्योसँग साइनो राखेर 2055 देखि यो दिवस मनाउन थालियो। कसरी स्मरण गर्नुहुन्छ तपाईँ? यसकै विज्ञ पनि भएको हिसाबले त्यहाँबाट म सुरु गर्छु। पहिलो त यो जुन सुरु भयो नि, यो पहिले थिएन, अहिले 24औं जुन भन्नुभयो नि, हजुर, यसमा चाहिँ नि मलाई चाहिँ नि बडा खुसी लागेको छ कि मान्छेले यो बिर्सेथे 2000 यो के अरे 90 सालको भैँचालो, त्यसलाई चाहिँ यसले चाहिँ नि बार वर्षै पछि सम्झाउन थाल्यो। त्यसले गर्दाखेरि चाहिँ अलिकति अवेरनेस आउँछ कि भनेर चाहिँ नि जुन भएको छ, यो साह्रै राम्रो कुरा हो। र अब यो 2015 पनि यसमा जोडिसक्यो। 2015 पनि ठुलो भैँचालो थियो। अब यसले गर्दाखेरि चाहिँ अलिक बढी अवेरनेस आउला कि, हाम्रो चाहिँ नि जनचेतना बढ्ला कि भन्ने चाहिँ नि मैले आशा लिएको छु। हजुर, अब भूकम्पीय सचेतना सुरक्षित संरचना नारा यो तय गरिएको छ। प्रत्येक वर्ष एउटा न एउटा नारा हुन्छ। हाम्रो नेपाली मनोविज्ञान तत्कालिक घटनाक्रमबाट मात्रै प्रेरित छ, अलिक समयपछि बिर्सिन्छ उसले। यो त पक्का कुरा हो। पहिलो कुरो त के भने हाम्रो देश हिमालय जहाँ बसेको छ हाम्रो देश, यो चाहिँ नि हिमाल बन्या बेलादेखि अहिलेसम्म भैँचालो गइराखेकै छ। र अब मान्छेको चाहिँ नि रहन्छन् रहँदैनन् त्यति बेला चाहिँ नि अर्को चाहिँ नि 50, 60, 100 मिलियन वर्षसम्म पनि यो भैँचालो गइ नै रहन्छ। त्यसो भएको हुनाले हामी यसबाट बाँचेर अर्को कहीँ जाने बाहेक हामी त यहीँ यसैमाथि बाँच्नुपर्छ। त्यस कारणले हामीले धेरै पुरानो नगर पनि 1255 को चाहिँ नि हाम्रो हिस्ट्री छ। त्यति बेला चाहिँ नि काठमाडौँको त्यति बेलाका राजा नै त्यति बेला चाहिँ नि मरेको। त्यसपछि चाहिँ नि ठुलो भैँचालो भने 1505 मा 1505 को भैँचालो हामीले धेरैले बिर्सिन्छौँ। यो पश्चिम स्केल यो चाहिँ नि
एक्ज्याक्टली पुरानो भएको हुनाले रेकर्ड त्यति बेला त इन्स्ट्रुमेन्ट थिएन। हाम्रो भनाइअनुसार चाहिँ कमसेकम 8.2 8.3 देखि 8.8 सम्मको हुनसक्छ र यो चाहिँ हिमालयको अथवा कन्टिनेन्टमा हुने भुइँचालोको सायद सबभन्दा ठुलो भुइँचालो त्यो र एउटा चाहिँ आसाममा भएको थियो 15 के अरे उसमा चाहिँ तपाईँको 1950 मा त्यो दुईटा भुइँचालो चाहिँ हिमालयको अहिलेसम्मको नोन भुइँचालो थाहा पाएको भुइँचालोमा चाहिँ सबैभन्दा ठुलो भुइँचालोमा गनिन्छ। तिनीहरू चाहिँ 8.7 8.8 अब यो आसामको चाहिँ अलि सजिलो गरी भन्न सक्छौँ त्यो चाहिँ 8.6 त्यति बेला त इक्विपमेन्ट आइसकेको थियो तर त्यो पनि त्यत्तिकै ठुलो भुइँचालो होला भनेर हामी भन्छौँ। त्यस कारणले त्यो बेलादेखिको हिसाब गर्नुहुन्छ भने त्यसपछि 1833 मा त्यसपछि 1934 भनेको हाम्रो 100 वर्ष ठ्याक्कै अगाडि त्यसपछि 90 सालको भुइँचालो त्यसपछि चाहिँ तपाईँको चाहिँ बझाङमा होइन बझाङमा 1980 मा यो 37 होइन कति 37 साल जस्तो लाग्छ मलाई। त्यसपछि चाहिँ अनि आयो तपाईँको 2045 को चाहिँ उदयपुरको भुइँचालो अनि आयो गोर्खा अर्थक्वेक भन्छौँ हामी 2015 को 50-60 वर्षको ट्रेन्ड हजुर रिपिटेडली होइन ठुलोको हिसाबले 90 सम्झिन्छ मान्छेले 45-33 सम्झिन्न एकैचोटि 72 सम्झिन्छ। समस्या के छ भन्दाखेरि यो सम्पूर्ण मानवको आदत होला स्वभाव होला अझ नेपाली मनोविज्ञान त्यसमा झन् अझ खतरनाक हो कि जो भोग्छ भोगेकोलाई पीडा बढ्ता छ 72 त सम्झिने भयो त्यो बेलाको अवस्था होइन त्यही पनि बिर्सिसक्छ 90 त किन सम्झिने र उसले त पढ्यो भने थाहा पाउँछ इतिहास किन सम्झिने भन्दाखेरि त्यस्तो फेरि आउँछ भनेर सम्झिनु पर्यो र त्यस कारणले त्यसमा चाहिँ फेरि चाहिँ सतर्क हुनु पर्यो त्यसबाट चाहिँ बच्नको उपाय गर्नु पर्यो भनेर सम्झिनु पर्ने हो। विज्ञले चाहिँ मानिसलाई यसरी डर पनि सिर्जना गरे भनिदिन्छन् मृत्युको डर सिर्जना गरिदिए हामी बस्ने कहाँ घर हो त्यो त एम्बुस हो जस्तो गरी र अब तपाईँकै पनि नेपाल अर्थक्वेक 20XX भनेको छ त्यो कहिले भनेको 2079 भित्रै भन्ने अर्थ लाग्ला। द नेक्स्ट एप्रोचिङ अर्थक्वेक पक्का छ त्यो अझ ठुलो अझ खतरनाक अझ घातक। म यहाँलाई भन्छु जब हामीले चाहिँ यो 2015 को भुइँचालो भन्दा 72 सालको भुइँचालो भन्दा अगाडि कमसेकम 12-15 वर्ष अगाडिदेखि चाहिँ नि हामी कराउन थाल्यौँ भूगर्भविदहरू 15-20 वर्ष अगाडिदेखि कराउन थालेको भुइँचालो जान्छ नेपालमा भुइँचालो जान्छ भन्दाखेरि हामीलाई चाहिँ नि सबैले चाहिँ तिमीहरूले तर्साउने तिमीहरूले प्यानिक गराउने जनतालाई अब कहिले जान्छ हाम्रा इन्जिनियर साथीहरूले पनि उहाँहरूले चाहिँ अब यो कहिले जाने हो भुइँचालो के हामीलाई भन्नुहोस् ठ्याक्क होइन भनेदेखि चाहिँ अहिले नै चाहिँ यहाँ चाहिँ यस्ता महँगा घर बनाएर अर्थक्वेक रेजिस्टेन्ट घर बनाउने भनेर हामीलाई भन्ने इन्जिनियर्सहरू पनि थिए हेर्नुहोस् है। त्यसो भएको हुनाले हामीले कराउँदा त्यसपछि चाहिँ 10-12 वर्ष अगाडि पछिदेखि चाहिँ अलि सिरियस भयो सरकार पनि सिरियस भयो अनि त्यसपछि इन्टरनेसनल एजेन्सिजहरू पनि सिरियस भएर 2015 भन्दा अगाडि कमसेकम 10 वर्षसम्म हामीले एकदम राम्रो प्रिपरेसन गऱ्यौँ। त्यसमा चाहिँ खास गरेर चाहिँ रेस्क्युको लागि त्यसपछि चाहिँ यो बिल्डिङ कोडको लागि अलिकति बिल्डिङ कोड त तपाईँको 45 सालदेखि चाहिँ को भुइँचालो पछि बिल्डिङ कोड बनेको हो त्यो पनि युएन एजेन्सीले त्यो पनि फेरि कपी गरेको छ पहाडमा पनि त्यही हिमालमा पनि त्यही तराईमा पनि ठीक छ त्यो हुँदै पनि त्यो बिल्डिङ कोड पनि बनाएको 7-8 वर्षसम्म त सरकारले लागूसम्म गरेन त्यति चाहिँ नि त्यसलाई लागू भयो कस्तो भने लागू पनि तपाई भूगर्भशास्त्री ठीक भू बनोट सबैतिरको एउटै छैन काठमाडौँको मोडल हिमालमा कपी गरेर मिल्छ या पहाडमा मिल्छ या तराईमा मिल्छ ठीक छ हो सही कुरा हो त्यो हुँदै पनि त्यो नै लागू भएन बल्ल लागू भयो त्यो पनि भोलिन्टियर लागू भयो त्यति गर्दै पनि कमसे कम हामीले चाहिँ केही न केही चाहिँ राम्रो गरौँ। त्यसमा सबभन्दा राम्रो कुरो चाहिँ के भयो भने यो रेस्क्युमा चाहिँ आर्मी पुलिस यो तीनमा आउँछ। अहिले मैले यहाँलाई सोधेको चाहिँ झन् ठुलो आउँदैछ भनेर मान्छेलाई तर्साउन डराउन मिल्छ हो यसमा चाहिँ मैले त्यही भन्दैछु त्यति बेला हामीले त्यति हल्ला नगरेको भए यति पनि हुँदैन थियो। त्यसकारणले यो चाहिँ तर्साउने होइन यो त साइन्स हो यो चाहिँ वैज्ञानिक आधारमा वैज्ञानिक अनुसन्धानको आधारमा भनिने कुरा हो। तपाईँ त्यसलाई तर्साउने भन्नुहोस् नभएदेखि चाहिँ हामीले त बोल्नै भएन। हामीलाई थाहा छ पहिले पनि 2015 को भुइँचालो आउँछ भन्ने थाहा थियो अझ त्योभन्दा ठुलो आउँछ भनेको हामीले तर हाम्रो एक्सपेक्टेड भन्दा अर्कै आयो अब आज तपाईहरु के साइन्सका आधारमा भन्नुहुन्छ झन् ठुलो आउँदैछ यो चाहिँ नि तपाईको दुईटा पनि अझ भन्नुहुन्छ 2079 भित्र हैन एक्ज्याक्टली त हामी भन्न सक्दैनौँ तर एउटा चाहिँ XX राखेका कारण मात्रै हो। तर के भने यो अहिले एकछिनपछि पनि हुन सक्छ
5 वर्षपछि हुनसक्छ, 25 वर्ष पनि हुनसक्छ, 50 वर्ष भनेको त 2079 पछि त 21 आयो। त्यो त एउटा एक्सपेक्टेसन हो, त्यो चाहिँ नि तपाईँको चाहिँ नि त्यतिसम्ममा चाहिँ भइसक्नु पर्ने भनेर हाम्रो आधार झन् ठुलो होइन। म भन्दैछु तपाईँलाई, यो चाहिँ नि के छ भनेदेखि हाम्रो यो हिमालय जुन छ नि 2500 किलोमिटर झन्डै झन्डै लामो भैँचालो, के अरे यो हिमालयमा टुक्रा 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 टुक्रामा चाहिँ नि यो हो भाँचिएको छ भनौँ न एक प्रकारले। अनि त्यो भैँचालो कहिले जान्छ त भन्दाखेरि त्यो टुक्रो सर्दाखेरि भैँचालो जान्छ। अहिले हाम्रो कुन टुक्रो सर्यो त भन्दाखेरि गोर्खादेखि लिएर तपाईँको चाहिँ दोलखासम्मको टुक्रो चाहिँ स्वाट्टै सर्यो, त्यो सर्दाखेरि भैँचालो गयो। अब त्योभन्दा पूर्वको कहिले, अनि 90 सालमा पनि त्यसै गरी तपाईँको चैनपुर हामी एपिसेन्टर भन्छौँ, चैनपुरदेखि अब यो अलिकति यता काठमाडौँभन्दा पूर्व उतापट्टि चाहिँ नि अब भनौँ कोशीभन्दा अलिकति पूर्वसम्मको सर्यो। त्यति बेला 8.3 रिक्टर स्केलको भैँचालो, 8.4 पनि भन्छौँ हामी, त्यो भैँचालो चाहिँ नि गएको थियो। अब हामीले के हेर्छौँ भनेदेखि एक्सक्युज मी, एउटा सेक्टर कति वर्षमा चाहिँ फेरि दोहोरिन्छ, यो त दोहोरिरहन्छ, एउटा त्यहाँ जान्छ फेरि अर्को जान्छ अर्को ठाउँमा जान्छ गर्दै जाँदाखेरि अब अहिले के देखिन्छ त भन्दाखेरि तपाईँको अहिले गोर्खाको गयो नि, गोर्खाभन्दा पश्चिम तपाईँको देहरादुनसम्म अहिलेसम्म 1505देखि भैँचालो गएको छैन, 500 वर्षभन्दा अगाडि भैँचालो गएको छैन। 500 वर्ष भनेको प्रशस्त टाइम हो। अब त्यसलाई प्रशस्त इनर्जी त्यहाँ जम्मा भइसक्यो, शक्ति जम्मा भइसक्यो कि त्यो जमिन चाहिँ नि सर्छ। त्यो सर्दाखेरि चाहिँ नि अब त्यसमा पनि अझ हामी 2टा टुक्रा गर्छौँ। एउटा चाहिँ नि अहिलेको गोर्खाभन्दा पश्चिम पोखरातिर भनौँ न, पोखराको साइड एउटा, त्योभन्दा पश्चिम हाम्रो चाहिँ नि अलिक पर गएपछि अब फार वेस्टर्न नेपाल भनौँ न, त्यतापट्टि अर्को, त्यो त अझ ठुलो चाहिँ नि भैँचालो तपाईँको चाहिँ नि हामी के एक्सपेक्ट गर्छौँ भने 8.5 पोखराकै भन्ने हो भने 8.2 8.3 को एक्सपेक्टेसन गर्छौँ भन्दा त्योभन्दा पश्चिमको चाहिँ किन 8.6 भनेको 1505 को भन्दाखेरि हाम्रो चाहिँ नि एउटा चाहिँ त्यो यो खनेर म्याग्निट्युड भने त धेरै ठुलो प्रलय होइन, प्रलय नै हो त्यो। तपाईँको कसरी हामीले यो गर्छौँ भन्दाखेरि कत्रो भैँचालो पूर्व पहिले गयो, किन हिस्ट्रीमा लेखेको सबै डिटेलमा त्यति बेला त इक्विपमेन्ट थिएन भन्दाखेरि हामी के गर्छौँ भने जमिन खनेर जहाँ भैँचालो गएको छ, भैँचालो हुँदा जमिन चाहिँ नि त सर्छ, सरेको ठाउँमा चाहिँ नि हामी गएर खन्छौँ, खनेर हामी हेर्छौँ कति त्यो चाहिँ नि सर्यो त, 5 मिटर सर्यो कि 10 मिटर सर्यो, त्यहाँ त 20 मिटर हाम्रो जमिन चाहिँ यसरी सरेको थियो। अस्ति हाम्रो त 1.5 मिटर मात्रै सरेको हाम्रो यो काठमाडौँको चाहिँ नि त्यो 2015 को 10 मिटर 15 मिनट 20 मिटरसम्म सरेको मतलब र त्यति लामो चाहिँ नि जमिनको टुक्रा सर्नुको मतलब त्यसले चाहिँ नि यति अर्थक्वेक जान्छ, यति अर्थक्वेकको म्याग्निट्युड होला भनेर हामीले भन्यो। पश्चिमतिर तपाईँ किन केन्द्रित गर्दै? होइन, मैले पश्चिमतिर केन्द्रित गरेको छैन, होइन, एउटा पोखरा भयो, पोखराको आसपासदेखि पश्चिम कहीँसम्म, त्यसपछि अब बााउन्ड्री त थाहा छैन किन त्यो उता यता किन होइन होइन भनेको इपिसेन्टरका कारण होइन। त्यसपछि अहिले त गोर्खादेखि चाहिँ नि यहाँको त अहिले सर्यो भर्खर, त्यस कारणले यसले केही समय लिन्छ, 100 वर्ष लिएला, अर्को केही लिएला। अनि तपाईँको 90 सालको भैँचालो जुन छ 8.3 8.4 त्यो चाहिँ नि काठमाडौँ पूर्वको सर्टेन ठाउँसम्म गएको छ। अब त्यो कहाँसम्म गएको छ हामीलाई अहिले थाहा छैन अघि, तर कमसेकम कोशीसम्म त गयो अथवा कोशी पूर्वसम्म गयो भने हो। अब कोशी पूर्वदेखि लिएर तपाईँको चाहिँ नि हामीले चाहिँ नि सबभन्दा नेपालको पहिलो हिमालयकै पहिलो भने पनि हुन्छ, त्यो ट्रेन्चिङ भन्छौँ, अनि खनेर जमिन खनेर त्यहाँ चाहिँ पहिले भैँचालो कहिले गएको थियो, कतिपटक गएको थियो भनेर जुन हेर्छौँ, त्यो हेर्दाखेरि चाहिँ नि हाम्रो यो टोक्ला चिया बगान छ नि त्यतातिर चाहिँ स्टडी गर्दाखेरि चाहिँ नि तपाईँको 1200 समथिङमा चाहिँ नि भैँचालो गएको छ भने 800 वर्ष चोखो भयो होइन। 1255 को त हाम्रो हिस्ट्री नै छ भनेपछि चाहिँ नि त्यो बेलादेखि त्यहाँ भैँचालो गएकै छैन। सिक्किममा जानुभयो भनेदेखि अझ 1300 वर्ष चाहिँ नि भैँचालो गएको छैन। यो 1300 भैँचालो 1300 वर्ष 800 वर्ष अझ पश्चिममा त 500 को कुरा गरिरहेछौँ हामी भनेपछि त त्यो त एकदमै तयार भएर बसेको छ, कुनै पनि बेला चाहिँ त्यो भैँचालो जान सक्छ। र त्यो कत्रो हुन्छ त भन्दाखेरि तपाईँको पूर्वमा चाहिँ नि अब 800 वर्ष 1300 वर्ष यदि इपिसेन्टर भयो भने भन्दाखेरि चाहिँ नि हाम्रो कमसे कम तपाईँको चाहिँ नि सिक्किममा चाहिँ नि 8.4 8.5 को जानुपर्छ। सिक्किमको नेपाल अस्ति हामीले सम्झिएको छ कि छैन तपाईँले, यो चाहिँ नि सिक्किम नेपालको बोर्डरमा चाहिँ नि जुन भैँचालो गयो त्यो भैँचालो त एकदम सानो भैँचालो थियो नि, त्यसले काठमाडौँमा नेपालमा 11 जना मान्छे मरेको थिए, जम्मा 111 जना मान्छे मरेको थिए टोटल यो उसमा। भनेपछि त्यहाँ चाहिँ नि 8.5 को गयो भनेदेखि चाहिँ नि काठमाडौँसम्मलाई चाहिँ नि कति ठुलो नोक्सान गर्छ, पूर्व नेपालको त कुरै नगर्नुहोस् कि। त्यसो भएको हुनाले 8.4 8.5 को अर्थक्वेक चाहिँ नि
कुनै पनि बेला अझ म त के भन्छु भने दुवैतिर हाम्रो चाहिँ दुईटा चाहिँ राक्षसहरू बसेका छन्, एउटा पूर्वपट्टि एउटा पश्चिमपट्टि काठमाडौँको, पोखरातिर एउटा चाहिँ नि सिक्किमदेखि लिएर हाम्रो चाहिँ धरानसम्म भनौँ न, त्यहाँ कोही पनि जान सक्छ। यो सिम्बलिक आयो भने अब यिनीहरू चाहिँ हामीलाई एट्याक गर्न बसेर तयार भएर बसिराखेका छन् है। त्यसो भएको हुनाले हामीले चाहिँ नि पूर्वतिर गयो सिक्किम केन्द्र पनि 8.4 किन सिक्किम तपाईँको धरानदेखि लिएर पूर्व कुनै पनि ठाउँमा त्यो 8.4 8.5 पश्चिमतिर 7.8 होइन 7.8 भनेको चाहिँ नि तपाईँको पोखरामा गयो भने 8.2 8.3 पश्चिम त्योदेखि उता पोखरातिर 8.2 त्योभन्दा पश्चिमतिर जानुभयो भने 8.5 यो चाहिँ नि रोजर विल्हम भन्ने अब हिमालयमा ठुलो यो चाहिँ नि काम गरेको धेरै यो रोजर विल्हम भन्ने अमेरिकाको चाहिँ नि युनिभर्सिटीको प्रोफेसर हुन्। उनले चाहिँ नि नेपालमा हिमालयमा धेरै धेरै काम गरेको छ यो अर्थक्वेकमा र उनले चाहिँ नि प्रेडिक्सन गरेको हो यो। तर उसले प्रेडिक्सन पनि त्यसै गरे त होइन, यो चाहिँ जम्मै यो ट्रेन्चिङको स्टडी गरेर त्यसपछि उनले धेरै अरू पनि काम गरेको छ, त्यसको आधारमा भने हो। हामीले त यो खासै गर्ने हो भनेदेखि चाहिँ यसको मेन कारण चाहिँ तपाईँ टाइमलाइनको फ्रेम दिँदै हुन्छ होइन? यसले टाइमलाइन चाहिँ नि टाइम एउटा तपाईँ भन्नुभयो पूर्वतिरको कुरा गर्ने नि त 12-1300 वर्षको कुरा गर्नुभयो, पश्चिमतिरको कुरा गर्दा ड्युरेसन 500 वर्ष भयो। त्यस आधारमा बस त्यो र अनि कत्रो जान्छ त भन्नको लागि एउटा विज्ञान, यो विज्ञान के हो अब हामी त यो जान्दैनौँ, तपाईँहरू भुक्तभोगी जस्तो हो। जति पराकम्पको नाममा आइरहेको छ नि, त्यो कहिले पश्चिमी इपिसेन्टर छ, कहिले पूर्व सेन्टर छ, त्यसले अलिअलि त्यो भित्रको जुन एक्सप्लोर गर्ने चिज छ नि त्यसलाई निकाल्दैन। यसो छ त्यो हामी कस्तो छ भने यो भैँचालोको चाहिँ नि त्यो जति पनि त्यो एक प्रकारले भन्ने हो भनेदेखि चाहिँ नि त्यो मकै भटमास के अरे मकै भुट्या जस्तो भटटटटट निस्किराखेको हुन्छ हाम्रो अर्थक्वेकहरू सानसाना दिनको चाहिँ नि 4-5 वटा त हाम्रो यो नेपालमा होइन, नेपालमा 4-5 वटा त त्यसै गइराखेको हुन्छ है। त्यो सानसाना जुन भैँचालो जान्छ त्यो भैँचालोले चाहिँ जुन इनर्जी निकाल्छ नि त्यो एकदमै थोरै एनर्जी हुन्छ। त्यो चाहिँ नि हाम्रो 8.4 8.3 7.8 7.9 भैँचालो निकाल्नलाई चाहिँ नि त्यो जुन हुन्छ नि त्यसले चाहिँ नि त्यो जम्मै जाँदैन, त्यो अलिअलि जाने मात्रै हो, तर चाहिँ नि त्यसरी जाँदैन। त्यसो भएको हुनाले त्यो भैँचालो चाहिँ त्यो थ्योरीसँग रिलेट छैन कि भन्ने मेरो प्रश्न छ। स्पाइरल अफ साइलेन्स थ्योरी जुन छ त्यो भनेको चाहिँ घुमेर चुप्प लागेर घुम्सेर बसेको एनर्जी एकैचोटि बाहिर जानु र एनर्जी त गइराखेर त्यो विस्फोट हुँदाको फरक होइन, कति एनर्जी निस्क्यो भन्ने कुरा हो। त्यसको मेजर हुन्न होइन त्यसको पनि मेजर हुन्छ, तर यति धेरै एनर्जी त्यो स्टोर भएको हुन्छ कि त्यहाँ त्यो अलिअलि एनर्जी निस्केर त्यसले केही चाहिँ नि तपाईँको खासै असर पार्दैन। त्यसो भएको हुनाले जस्तो अहिले 7.8 को जुन हाम्रो यो काठमाडौँको गयो हो त्यसले चाहिँ नि अब निकाल्यो, त्यो त ठुलो। तर यहाँ काठमाडौँमा यो वरिपरिको चाहिँ हामीले हेऱ्यौँ भनेदेखि अहिले चाहिँ नि त्यो हजारौँ अर्थक्वेक त्यस्तो चाहिँ सानो चाहिँ 3.5-4 का अर्थक्वेक त कति गयो कति गयो। तपाईको सार यो हो कि यसलाई धम्की मानौँ, डर देखाएको मानौँ, चेतावनी मानौँ या पूर्व तयारीका लागि झकझकाएको मानौँ, जे मानौँ, अर्को ठुलो अर्थक्वेक तपाईको प्रेडिक्सन अनुसार तपाईले दिएका तथ्यका आधारमा भन्नुभएको छ नेपाल अर्थक्वेक 20XX भन्नुको अर्थ 2079 भित्र एउटा भयंकर ठुलो भूकम्पको खतरा छ जोग्यौ भनेर तपाईले यो जुन सचेतना एउटा चेतावनीपूर्ण रूपमा सतर्कताका लागि एउटा दबाब दिइराख्नु भएको छ, खबरदारी। यो पक्का छ कम्तीमा 8+ आसपास या पूर्व या पश्चिम यो निश्चित छ दुवैतिर। मैले अघि भने अब यो 20XX भनेको चाहिँ नि तपाईको चाहिँ नि 99 वर्षभित्रमा चाहिँ नि जान्छ भन्ने प्रेडिक्सन चाहिँ होइन, एज अ साइन्टिस्ट मैले भन्न मिल्दैन। तर त्यति बेलमा जान सक्छ, करिब 70-80 वर्ष जाने धेरै सम्भावना छ, सम्भावनाको कुरा हो। त्यसकारणले नजानी भन्ने त कुरै छैन। र चाहिँ 8 भन्दा ठुलो पूर्वमा पनि पश्चिममा पनि हाम्रो चाहिँ यो त्यसै यो ज्योतिषले भने होइन कि यो चाहिँ साइन्सले भनेको कुरा हो। त्यसमा चाहिँ त्यसकारणले पहिले पनि हामीलाई त्यसै भन्थे, तपाईँहरू तर्साउनुहुन्छ मान्छेलाई या वा भन्नुहुन्थ्यो, तर आखिर चाहिँ गयो नि त जति कराउँदा कराउँदा त्यस्तो अहिले पनि पक्का छ। तपाईँ एउटा भूगर्भशास्त्री भूगर्भविदको हिसाबले राइट फ्याक्चुअल बेसलाई आधार मान्दा जान्छ पक्का छ, यो पक्का छ। त्यो त त्यसमा त ढिलो चाँडो होला, त्यो ढिलो चाँडो मात्रै कुरा हो, त्यो जानै पर्छ, यो साइन्स हो। यो त अब डाक्टर साहबलाई जान्छ थाहा भयो राइट,
हैन जान्छ त थाहा भयो मृत्यु पक्का छ भनिसके पछाडि हैन, हामी जाँदैन, मृत्यु हुन्छ भन्नु मृत्यु भएन। पक्का छ भन्ने थाहा पाइसकेपछि हामी मृत्युको लागि जोगिनको लागि औषधि उपचार स्वास्थ्यलाई Right. तन्दुरुस्त पार्न अनेक थोक गरिरहेका हुन्छौँ नि हो एउटा जीवनको मामिलाबाट यसलाई हेर्ने भयो भने त्यत्रो ठुलो 8+ अथवा 8 आसपास भनेको त कोल्याप्स हुने तहको धेरै हो सूचना दिएर अहिले नै आउँदैछ एकैछिनपछि भन्ने सूचना दिने प्रविधिको विकास भएको त संसारभरि कुरा गरिन्छ हाम्रो देशमा त्यो इन्डोर्स छ कि छैन के हो त यसको अब विधि बताउनु त यो चाहिँ यो कुरामा चाहिँ नि सबैभन्दा इम्पोर्टेन्ट कुरो मैले त्यो तपाईँलाई चाहिँ नि भन्नुपर्ने कुरा चाहिँ के छ भने यो अर्थक्वेक अर्ली वार्निङ सिस्टम भन्छौँ हामी EEW है यो चाहिँ नि तपाईँको USA मेक्सिको जापान टर्की रोमानिया चाइना इटाली ताइवान र चाहिँ नि तपाईँको इभन अहिले इन्डियामा 3 वर्षदेखि गर्दैछन् यसको लागि रिसर्च गर्नुपर्छ यसको लागि इक्विपमेन्ट्सहरू टन्न राख्नुपर्छ त्यसपछि चाहिँ नि त्यसलाई चाहिँ नि कमसेकम 5-7 वर्षसम्म त्यसलाई एक्सपेरिमेन्ट गरिसकेपछि 10 वर्ष पनि लाग्न सक्छ जस्तो चाहिँ नि ती तपाईले भनेको देशमा अलरेडी यो हैन म त्यही भन्दैछु अब हाम्रो अहिले के छ नेपालमा हाम्रो झन्डै 40 वटा स्टेसन्सहरू छ खानी तथा भूगर्भ विभागमा चाहिँ नि झन्डै हाम्रो 42 वर्षदेखि 1978 देखि त्यहाँ चाहिँ नि इन्स्ट्रुमेन्ट हाम्रो नेपालमा पहिलो इन्स्ट्रुमेन्ट अर्थक्वेकमा नाप्ने मोडर्न इक्विपमेन्ट आएको चाहिँ नि फ्रेन्च सरकारको सहयोगमा तपाईँको चाहिँ 1978 मा आएको है अब त्यसै हिसाबले गर्नु हो भनेदेखि अहिले कति भयो 42 वर्ष 43 वर्ष भयो अनि पहिले चाहिँ नि हाम्रो चाहिँ नि कतिवटा थियो 21 वटा कतिवटा थियो अहिले यो भैँचालो पछि चाइनिजले पनि 8-10 वटा राखेको छ जापानिजले पनि 8-10 वटा राखेको छ गर्दा अहिले 40-42 वटा छ त्यस्तै अरू 1-2 वटा अरूले पनि राखेको छ यसले चाहिँ के गर्छ भनेदेखि बेसिकली भैँचालो गएपछि कत्रो भैँचालो गयो भनेर तपाईँलाई भन्छ हुन त अहिले त्यो 1 मिनट भित्रैमा अमेरिकाले तुरन्तै तपाईँलाई चाहिँ भनिदिइहाल्छ कत्रो गयो भनेर तर यो 40 वर्षमा हामीले के गर्यौँ त भन्दाखेरि हिमालयको स्ट्रक्चरको बारेमा र कहाँ कसरी भैँचालो जान्छ भन्ने कुरामा चाहिँ एकदम राम्रो स्टडी भयो यो 40 वर्षमा भनौँ न करिब यसले गर्दाखेरि चाहिँ वास्तवमा भन्यो भने हिमालभरिमै सबभन्दा राम्रो स्टडी भएको अर्थक्वेक सम्बन्धी स्टडी भएको नेपालमै हो त्यसो भएको हुनाले हामीले अहिले यो 2015 को पनि जुन गऱ्यौँ हामीले प्रेडिक्सन गऱ्यौँ इट वाज अल बेस्ड अन दोज भनौँ न साइन्टिफिक स्टडीको आधारमा भएको अब यसले चाहिँ नि प्रेडिक्सन के अरे यसले चाहिँ अर्ली वार्निङ दिँदैन र खानी अर्ली वार्निङ हामीलाई त भइसकेपछि कत्रो र कति मानिस मरे भन्दा पनि मर्नबाट जोड्नु त्यही कुरा गर्दैछु म त्यसकारणले अब हामीले चाहिँ नि गर्ने बेला भयो भनेर वास्तवमा म चाहिँ नि अहिले फर्केर आएको विदेशमा थिएँ फर्केर आएको पनि यसमा केही गर्न सक्नु पर्यो अब किनभने 7 वर्षसम्म त के पनि भएन सरकारमा हजुर अनि मैले चाहिँ नि प्रपोजल नास्टको मार्फत गरेँ हजुर र चाहिँ नि र अहिले चाहिँ नि यसपालि हजुर करिब 1 करोड 80 लाख रुपैयाँ 60 लाख रुपैयाँ चाहिँ नि सरकारले स्याङ्सन पनि गरेको छ अर्ली वार्निङ सिस्टम स्टार्ट गर्नको लागि पूर्व नेपालमा अहिले हामीले गर्न खोजेको चाहिँ पूर्व नेपालमा हो किनभने पूर्व नेपालमा गर्दा अलि ठाउँ सानो भएको हुनाले अलि सजिलो हुन्छ र पूर्व नेपाल त्यत्तिकै संवेदनशील भएको हुनाले पश्चिम नेपाल ठुलो एरिया भयो कभर गर्न गाह्रो हुन्छ भनेर अहिले सुरु गर्न हामीले गरेका छौँ तर पूर्व सूचना प्रविधिको अर्ली वार्निङ सिस्टमको लागि इट्स भेरी इम्पोर्टेन्ट र यो हामीले अहिले सुरु गर्यौँ भनेदेखि हामी इनिसियल फेजमा छौँ इनिसियल फेज होइन हामीले इक्विपमेन्ट नै किनेको छैन पहिले एउटा कुरो तपाईँलाई म भनौँ हामीले 40 वर्ष भयो नेपालमा अर्थक्वेकको चाहिँ स्टडी गर्न थालेको सबै विदेशीले आफ्नो इन्ट्रेस्टमा आफ्नो इक्विपमेन्ट ल्याएर आफ्नो डेटा त्यो चाहिँ नि उनीहरूको इन्ट्रेस्टमा गरेको चिज हो अहिले 4 वटा देशले गरे त्यो पनि त्यो डेटा पनि हामीले चाहिँ मैले अहिले गएर त्यो डेटा लिन जाउँ भने नि पाइँदैन है त्यस्तो चिज हो त्यहाँ नेपालले आजसम्म विडम्बना आजसम्म नेपाल सरकारले 1 रुपैयाँ पनि अर्थक्वेकको इक्विपमेन्टको पैसा खर्च गरेका छैन जीपीएसमा 1 पैसा पनि खर्च गरेको छैन सबै दाता पनि के भने हाम्रो लागि भन्दा पनि आफ्नो बस उनीहरूको हो भनेपछि हो हामीले चाहिँ त्यो गऱ्यौँ राम्रो गऱ्यौँ उनीहरूले आए स्टडी गर्दै हिमालयको बारेमा राम्रो थाहा भयो धन्यवाद छ उनीहरूलाई र हामीले पनि नेपाल सरकारले पनि सहयोग गर्यो हामी चाहिँ करोडौँ रुपैयाँ वर्षको खर्च गर्छौँ त्यो मेन्टेन गर्नलाई त्यहाँका चाहिँ साइन्टिस्टहरूलाई राख्नलाई खानी विभागमा त्यत्रो मान्छेहरू राखेको छ त्यो राम्रो छ तर अर्ली वार्निङ सिस्टम कोही आएर हामीलाई गरिदिँदैन अर्ली वार्निङ सिस्टम भनेको आफ्नै पैसाले आफ्नै इक्विपमेन्टले आफ्नै म्यान पावरले यो 2 दिन 4 दिन आएर प्रोजेक्ट गरेर हुने होइन यो प्रोजेक्ट होइन यो चाहिँ लङ टर्म 50 वर्षसम्म 100 वर्षसम्म जाने कुरा भएको हुनाले यसमा चाहिँ त्यसकारणले नेपाल सरकारले आजसम्म 1 पैसाको इक्विपमेन्ट पनि किनेको थिएन 1 पैसाको चाहिँ तपाईँको चाहिँ जीपीएस इक्विपमेन्ट र सेस्मिक इक्विपमेन्ट किनेको थिएन दिस इज हिस्ट्री पहिलो पटक नास्टमा नेपाल सरकारले
1.5 करोड रुपियाँ दिएर ल इक्विपमेन्ट सुरु गर भने, तर मलाई चाहिन्छ 10 करोड रुपियाँ, ल पहिले यति गर्नुहोस् न भने हुनाले अब नेपाल सरकारको पैसाबाट पहिलो पटक यो गर्दैछौँ। तर यो गरेर आजको भोलि इक्विपमेन्ट किन्ने प्रोसेसमा छ नास्ट। अब 2-4 दिनपछि, अब के अरे 2-4 महिनापछि इक्विपमेन्ट आउला, तर त्यो चाहिँ नि पहिलो त्यो गर्यो, दोस्रो गरेर 3 वर्ष। यसो बताउनु न त्यसको प्रभावकारिता म भन्छु। कति तपाईँले अघि मेक्सिकोदेखि टर्कीदेखि अमेरिकादेखि ब्राजिलसम्म कतिपय देशको उदाहरण दिइराख्नु भएको थियो, ती देश पनि अन्डर ट्रायल फेजमा हुन् या त्यो त्यसको इम्प्याक्ट देखिसक्यो? होइन, पूर्व सूचना दिने भनेको भूकम्प आउँदैछ यही समयमा भन्ने कुरा त नट अ जोक छ, एकदमै हाइटेक साइन्स हो यो। हेर्नुहोस् कति सम्भव छ, त्यसले त मान्छे जोगायो नि, जोगाउँछ त, कति समयको पूर्व सूचना दिन्छ? एक दिनको, एक घण्टा, होइन, एक सेकेन्ड? त्यो होइन। त्यो कस्तो छ भनेदेखि अब मेक्सिको, युएसए, जापान त संसारकै नम्बर 1 हो अहिले अर्थक्वेक वार्निङ सिस्टम। त्यो पनि उनीहरूले किन सुरु गरे 20औं वर्ष, 30औं वर्ष, 40औं वर्ष अगाडि? किन भन्दाखेरि उनीहरूको हाई स्पिड ट्रेनलाई चाहिँ नि अर्थक्वेकले त फालिदिन्छ। त्यो त त्यत्रो 200-300 किलोमिटर पर आवरमा त्यो अर्थक्वेकको उसले चाहिँ अर्ली वार्निङ पायो भने उसले चाहिँ समयमा ब्रेक लगाएर समयमा रोक्न सक्ने हुनाले त्यहाँबाट सुरु गरे उसले। कति छिटो आउँछ सूचना? त्यो यस्तो छ, त्यो के भने अर्थक्वेक गइसकेपछि, यो पनि म अलिकति साइन्स हो भनिदिउँ है, अर्थक्वेक जुन ठाउँमा जान्छ त्यहाँ गएपछि 2टा वेभ्सहरू निस्किन्छ। एउटा एकदम फास्ट वेभ आउँछ जसले डिस्ट्रक्सन धेरै गर्दैन है, त्यो चाहिँ नि आउँछ। त्यो आइसकेपछि चाहिँ पछाडि अर्को ठुलो चाहिँ त्यो डिस्ट्रक्सन गर्ने वेभ आउँदैछ है भनेर उसले सूचना दिने भयो नि त हामीलाई। अनि तर त्यसको डिस्टेन्सको चाहिँ हिसाबले जति पहिलो वेभ र सेकेन्ड वेभ बिचको ग्याप कति? त्यही हो। त्यो चाहिँ यसो भन्छौँ हामी, अब एउटा पी वेभ भन्छौँ, एस वेभ भन्छौँ। पी वेभ भने पहिलो आउने वेभ, प्राइमरी वेभ। त्यो वेभ र एस वेभको चाहिँ भेलोसिटीको डिफरेन्स, अब त्यो चाहिँ नि तपाईँको 1.7 टाइम्स फास्टर भन्छौँ पी वेभ चाहिँ नि, भने झन्डै डबल स्पिडमा आउने भयो। तर के भने जति टाढा भयो अर्थक्वेक त्यति ग्याप आउने भयो। जस्तो अहिले मैले इस्टर्न नेपालको कुरा गर्नु पर्यो भने, इस्टर्न नेपालमा सिक्किममा अथवा चाहिँ नि दार्जिलिङमा अथवा इलाममा भुइँचालो गयो भने काठमाडौँले कति समय पाउँछ त भन्दाखेरि करिब 40 सेकेन्ड पाउँछ, 50 सेकेन्ड, 40 सेकेन्ड भनौँ न पाउँछ। त्यस्तै अब पोखरातिरबाट आयो भने पनि त्यस्तै 25-30 सेकेन्ड त पाउँछ। त्योभन्दा पछि स्पिड गति कति हुन्छ त? त्यो चाहिँ 1.5 टाइम्स भन्नुभयो नि तपाईँले। होइन, पी वेभको भेलोसिटी र एस वेभको भेलोसिटी फरक हुन्छ। त्यो त बुझ्यो। जस्तो सूर्यको किरणको आवाजको किलोमिटर पर सेकेन्डमा जान्छ, त्यसको के हुन्छ? 3-4 किलोमिटर पर के अरे 5-6 किलोमिटर पर सेकेन्डको हिसाबले हुन्छ। त्यो हुन्छ भनेपछि टाइम त पाउने रहेछ, जति टाढा भयो उति टाइम पायो। त्यस कारणले त मेक्सिकोमा त लाखौँ मान्छे बचाइसकेको छ। अब अमेरिकामा यस्तो भनौँ, यस हिसाबले करिब हामीले कम्तीमा 10 सेकेन्डको समय पाइन्छ, त्योभन्दा बढी नै पाइन्छ नि। अब त्यो त कति भन्दैछु म, मिनिमम होइन, कति नजिकै हुनुहुन्छ भन्ने कुरा आयो। तपाईँ अर्थक्वेकको ठाउँबाट गइसकेको 2टा वेभ, यसलाई म अझ क्लियर पार्छु है। 2टा वेभ मध्ये पहिलो वेभले सूचना हामीलाई दिँदैछ भयङ्कर ठुलो आउँदैछ, तिमी जोग्यौ, त्यही सक्छौ भने यो प्रविधिको इनोभेसन त्यही हो। अनि त्यो भनेको चाहिँ कम्तीमा 10 सेकेन्ड तिमीले समय पाउँछौ, बढीमा त जति टाढा छौ त्यति पाउने भयो भन्ने भयो। हामीले तयारी त 10 सेकेन्डमा के गर्न सक्छौँ? कम्तीमा 10 सेकेन्ड नभन्नु, जहाँ भुइँचालो गएको छ त्यही नै त तपाईँले पाएन, त्यो त सँगसँगै आउने भयो। जति टाढा जाँदै जानुहुन्छ फरक पर्दै जान्छ। अब जस्तो भनौँ न, कमसेकम 10 सेकेन्ड पाउनुभयो भने, अब हामी नेपालमा चाहिँ हाई स्पिड ट्रेनका कुरा गर्दैछौँ इस्ट वेस्ट हाइवेमा, तपाईँका चाहिँ हाइड्रो पावर छन्, अल फेसिलिटिज जति पनि तपाईँको बिजनेसदेखि होइन, पब्लिककोदेखि लिएर तपाईँको चाहिँ नि मेडिकल सर्भिसेसदेखि लिएर होइन तपाईँको चाहिँ फ्याक्ट्रिजहरूदेखि लिएर त्यो 10 सेकेन्ड, 15 सेकेन्ड, 20 सेकेन्ड, 1 मिनट भने त त्यो त धेरै समय हो। तपाईँ नै अहिले यहाँ भुइँचालो गयो भने हामी चाहिँ नि 15 सेकेन्ड पाउनु भयो भनेदेखि हामी यहाँबाट तल गइकन तल हामी चाहिँ सडकमा पुग्न सक्छौँ 15-20 सेकेन्डमा। त्यस्तै चाहिँ क्रिटिकल फेसिलिटिजहरूमा चाहिँ नि तपाईँले पुरा ध्यान दिन पाउनुभयो। त्यसो भएको हुनाले 15-20 सेकेन्ड भने त ठुलो कुरो हो। त्यो चाहिँ नि जति अझ त्यसमा पनि तपाईँको चाहिँ नि तपाईँ विचार गर्नुहोस्, भुइँचालो गयो, त्यो रेकर्ड गर्यो, त्यो रेकर्ड गरेर सेन्टरमा चाहिँ नि ल काठमाडौँमा त्यो इन्फर्मेसन आयो, त्यसलाई भेरिफिकेसन गरेर त्यसपछि चाहिँ नि पब्लिकमा अर्ली वार्निङ सिस्टम अथवा चाहिँ नि फेसिलिटिजमा अर्ली वार्निङ सिस्टम इन टर्म्स अफ फ्यु सेकेन्ड्स
इट इज अल्टिमेट साइन्स हो यो। त्यसो भएको हुनाले यस्तो काम गर्नलाई रिसर्च पनि चाहिन्छ। त्यस कारणले अरू 5-7 वर्षमा चाहिँ नि हामी 5-6 वर्षमा हामी चाहिँ नि फर्स्ट फेजको काम गर्न सक्छौँ कि भनेर कोसिस गरिरहेछौँ। यो अहिले अब हामीले इन्डोर्स गर्न खोजेको सिस्टम त्यो भनेको त्यो युएसए जस्तो मेक्सिको जस्तो एउटै हो, त्यो जहाँ गए पनि एउटै हो नि सिस्टम, त्यही सिस्टम हो, एउटै हो। यो 25 वर्ष 20 वर्ष अगाडि त अझ त्यो पनि गाह्रो। हामीले यो इन्डोर्स गर्न सक्यौँ भने यसले हामीलाई दिने बेनिफिट के हुन सक्छ? तपाईँले भनेको त्यो 8.4 या 7.8 वा जति ठुलो अर्थक्वेक आए पनि त्यसबाट हामीले जोगाउन धेरै हदसम्म सक्छौँ मानिसलाई। लाइफ जोगिन्छ। हेर्नुहोस्, ओके, पहिलो कुरो अहिले अस्तिको नि भैँचालोको कुरा गर्ने हो भने हाम्रो नेपालमा चाहिँ नि सबभन्दा बढी मान्छे मर्ने को हुन्छ भैँचालोमा भन्दाखेरि गाउँमा ढुङ्गाको घर तपाईँको चाहिँ इन्स्ट्यान्टली कोल्याप्स हुन्छ। मेरो घरको चाहिँ फोटो तपाईँले हेर्नुभयो भनेदेखि यहाँ काभ्रेको चाहिँ मेरो पुरानो घर 90 सालमा भएपछि पहिले भत्केर त्यही बेलामा बनाएको घर अहिले ठ्याक्कै थुप्रो छ, ढुङ्गाको थुप्रो छ र इन सेकेन्ड्स 5 सेकेन्ड 10 सेकेन्डमा झ्याप्पै जान्छ। हाम्रो यस्तो घरलाई चाहिँ हल्लाउँदा खस्यो भनेदेखि उनीहरू त इन्स्ट्यान्ट त्यहाँभित्रबाट बाहिर निस्किने टाइम पनि हुँदैन। त्यसो भएको हुनाले अर्ली वार्निङ सिस्टमले त लाखौँ लाख मान्छेको चाहिँ ज्यान जोगिन्छ। हाम्रो पहाडमा काठमाडौँमा जहाँ चाहिँ कमजोर घरहरू छ, त्यसो भएको हुनाले त्यो त 10 सेकेन्ड भने त तपाईँको त धेरै ठुलो कुरो भयो। अब त्यो हामीलाई सूचना मान्नुहोस्, हाम्रो सूचना प्रणाली अब पब्लिकलाई पुर्याउनु पर्यो फेरि, त्यो त पर्छ। 10 सेकेन्ड पाउने भयो भने त्यो कति छिटो पब्लिकमा पुर्याउने विधि के हुन्छ त्यसको? होइन, यो त कम्युनिकेसन सिस्टम अहिले त मोबाइल छ कि त्यसपछि चाहिँ तपाईँको चाहिँ अब बेसिकली यो चाहिँ 25 वर्ष 20 वर्ष अगाडि भए हामी यो सक्दैन थियौँ, किनभने हामीसित कम्युनिकेसन सिस्टमै थिएन नि। अहिले चाहिँ तपाईँको रेडियो हाम्रो यसको एउटा केन्द्र स्टेसन हुने भयो, त्यो सम्बन्धित ठाउँमा मानव पूर्वमा हामीले यसको ट्रायल गर्दैछौँ भने पूर्वमा सम्भावित भूकम्प या भूकम्प आएको सूचना आइसक्यो, विदिन सेकेन्डभित्र आइसक्यो त्यो हाम्रो केन्द्रमा, त्यो स्टेसनमा। त्यसपछि त्यसले पब्लिकलाई त पुर्याउनु पर्यो, त्यही सेक्टरमा बढ्ता हानि पुर्याउला र अन्त पनि पुर्याउला। एकैचोटि सबैमा सूचना पुग्न त्यो मोबाइलमा पुगेको सूचना कति छिटो र प्रभावकारी हुन सक्छ? त्यो त सेकेन्ड्समै जान्छ, त्यो पनि जान्छ, त्यो जान्छ। त्यो चाहिँ अब सिस्टम बनाउनुपर्छ। अब अहिले नै त छैन, त्यो सिस्टम बनाउनलाई समय लाग्ने भयो हुनाले त रिसर्च गर्ने कति हामीलाई 1 दशक लाग्न सक्छ? होइन, 6-7 वर्षमा त हामी 5-6 वर्षमा सक्छौँ, तर त्यसको लागि सरकारले पैसा दिनु पर्यो। अहिले चाहिँ पनि अब सरकार होइन, सरकारले पैसा दिनु पर्यो भनेको चाहिँ नि अर्थ मन्त्रालयबाट पैसा आउनु पर्यो नि। म चाहिँ अहिले नै पनि हाम्रा प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यू, हाम्रो चाहिँ सभासद सांसद जति पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ म रिक्वेस्ट गर्छु, यस्तो कुरोमा चाहिँ नि हामीले चाहिँ नि त्यो 2-4 पैसाको लागि चाहिँ नि त्यो मुख नहेरिदिउँ हगि। जबसम्म हामी चाहिँ नि आफै, अनि अर्को कुरो के भने कोही विदेशीले आएर यो गरिदिने होइन। हाम्रो म्यान पावर डेभलप गर्नुपर्छ, हाम्रो क्यापेसिटी बिल्डिङ गर्नुपर्छ, हाम्रो आफ्नै इक्विपमेन्ट हुनुपर्छ, हाम्रो आफ्नै सिस्टम हुनुपर्छ। यो भनेको अर्को 50 वर्ष 100 वर्ष जानुपर्ने कुरा। इक्विपमेन्टहरू महँगो इक्विपमेन्टहरू हुन्छ, त्यो राख्नुपर्छ। अहिले हामी चाहिँ नि भनौँ 100वटा गाडी किन्नु पऱ्यो भने, 10 करोडको गाडी किन्नु पऱ्यो भने 2 दिनमा डिसिजन हुन्छ। तर लाखौँ 3 करोड नेपालीको चाहिँ भविष्य, यो चाहिँ लाइफ एन्ड डेथको कुराको लागि 10 करोड रुपियाँ चाहिँ नि दिनुहोस् न भनेर सरकारमा माग्न गयो भने म चाहिँ नि एक प्रकारले भनियो भने 1-2 पटक चाहिँ नि ह्युमिलेट भएर आएको छु हगि। होइन, त्यस्तो सिचुएसन छ, कसैले पनि सुन्दैन यस्तो कुरोमा, किनभने अब यो कसैलाई इन्ट्रेस्टको कुरै भएन। तर यो त परेको परिबन्धमा त उसले फेरि यो सब कुरो सुन्छ। होइन, यो भैँचालो गइसकेपछि त हल्ला गर्न त सबै आइहाल्छन्। 72को वैशाख 12 पछाडिको 1-2 महिना हेर्नुहोस्, त्यही हो। अनि अब डाक्टर साहब, यो भयो एउटा पूर्व तयारी गर्नका लागि हामीलाई पूर्व सूचना दिने एउटा प्रविधि, एकदमै नभई नहुने कुरा। यो नभई नहुने कुरा भयो, यसको तयारी सुरु नै भएको छ तपाईँले भन्नुभयो। अर्को, हामी कहाँ गीत गाउन सुरु भएको 45 सालदेखि लाग्छ मलाई बिल्डिङ कोडको, राइट होइन? भूकम्प प्रतिरोधी घर र भूकम्प सुरक्षित घर फरक कुरा होला। ओके, मोरलेस भूकम्प सुरक्षित भनेको त जत्रोसुकै भूकम्प आए पनि हुनेवाला केही छैन, त्यो जोगिन्छ। ठिक। भूकम्प प्रतिरोधी भनेको क्षति कम गर्न सक्छ भन्ने मामिला मात्रै हुन्छ। ठिक छ। ती भवनमा त्यो किसिमको कार्यान्वयन, अघि 6 तर्क त चर्चा त भयो, त्यो किसिमको कार्यान्वयन त त्यो किसिमको काम आज असन हेर्नुहोस् त्यही अवस्थामा छ। गाउँका घरहरू तपाईँ भन्नुहुन्छ ढुङ्गाकै अवस्थामा छन्। यसबाट जोगाउने कसरी मान्छेलाई त्यो किसिमको जागरुकता, मृत्युसँग डराउँछ फेरि लापरवाही पनि छ।
अब हेर्नुहोस् यसमा चाहिँ नि दुईवटा कुरा छ। म अहिले त्यो पहिले अर्थात् 72 पछाडिको हाम्रो पुनर्निर्माणको प्रक्रियामा हामीले 5-7 वर्षमा के सिक्यौँ? होइन, धेरै भएको छ यसमा चाहिँ हामीले मान्नुपर्छ। बिल्डिङ कोड पनि त्यो भैँचालोभन्दा पहिले चाहिँ नि एकदमै त्यो मन नलागी सरकारले त्यो चाहिँ नि गराएको थियो। त्यसले पनि धेरै काम गर्यो काठमाडौँमा, तर मान्छेले त्यसलाई चाहिँ राम्ररी फलो गरेन, न सरकारले नै त्यसलाई राम्ररी लागू गरायो। तर 45 सालपछि चाहिँ नि यो लागू चाहिँ नि कमसेकम हामीले काठमाडौँमा हेर्दाखेरि चाहिँ नि राम्रै गरी लागू गराएको देख्छु म, है। तर अब यो चाहिँ नि अब 30 तले बिल्डिङ बनाउन थाले, 25 तले बिल्डिङ बनाउन थाले, त्यसको कस्तो क्वालिटी छ त्यो त मलाई थाहा छैन, हेर्नुहोस् है। तर यो 2-3 तले घर, 3-4 तले घरमा चाहिँ नि निकै इम्प्रुभ भएको छ। अब मलाई चाहिँ नि चिन्ता चाहिँ के हो भने काठमाडौँ जस्तो ठाउँमा अथवा चाहिँ नि अलि सहरी ठाउँमा चाहिँ नि अहिले यो पिलरका घर बनाउँछन्, अलिकति चाहिँ नि तलमाथि होला, तर कमसेकम बिल्डिङ कोड चाहिँ चाहिन्छ है भनेर। अब यसमा चाहिँ नि अब हाम्रो त स्थानीय सरकार छ, हेर्नुहोस्, स्थानीय सरकारलाई चाहिँ नि एकदमै जोडदार गरेर चाहिँ नि तिमीहरूले अब घर बनाउँदाखेरि चाहिँ नि यो चाहिँ नि भूकम्प सुरक्षित हुने घर बनाउनबाट सुरक्षित हुने घर बनाउनुपर्छ भनेर बिल्डिङ कोडलाई चाहिँ नि अहिले फरक छ। अहिले चाहिँ तपाईँको बिल्डिङ कोड पनि आफ्नो आफ्नो ठाउँअनुसारको गरेको छ, कस्तो ठाउँमा कस्तो घर बनाउने अथवा चाहिँ कस्तो चाहिँ नि बिल्डिङलाई कस्तो बनाउने भन्ने डिजाइनहरू पनि दिएको छ। इट्स नट ब्याड, त्यो ठिक छ क्या। तर यहाँ सबैभन्दा इम्पोर्टेन्ट कुरो भने इम्प्लिमेन्टेसन हुनु पर्यो। र अहिले रातारात तपाईँको चाहिँ अर्को 5 वर्षमा पहाडका सम्पूर्ण चाहिँ ढुङ्गाका घरहरूलाई चाहिँ नि हामी चेन्ज गर्छौँ भनेर तपाईँले सक्नुहुन्न। अब त्यहाँ दुईवटा कुरा छ। भैँचालो गइसकेपछि भत्केपछि नयाँ घर बनाउने बेलामा त जसरी अहिले बनाइयो, लाखौँ घर बनाइयो, त्यो भिन्दै कुरा हो। तर भएका घरहरू जहाँ छ मान्छे बसिरहेछन् तिनीहरूको सुरक्षा चाहिँ नि सबभन्दा इम्पोर्टेन्ट कुरो। त्यसकारण होइन, एउटा त अर्ली वार्निङ सिस्टमले उनीहरूलाई बचाउन सक्ने भयो। लाख तपाईँ एउटा कुरो भन्नुहोस् त, 7 म्याग्निट्युडको चाहिँ नि अर्थक्वेकले हेटीमा तपाईँको उनीहरू सरकारी डेटा अनुसार 3 लाख मान्छे मरेको, हाम्रो त 7.8, त्यसपछि चाहिँ नि नभए पनि 2 लाख मान्छे मरेको छन्। पाकिस्तानमा 7.6, मेरो विचारमा 7.6 हो क्या अरे, 7.6मा तपाईँको 80 लाख मान्छे मरेका छौँ। कमसेकम चाहिँ नि 30-40 लाख होइन, कति 30-40 लाख मान्छे चाहिँ नि घरबारविहीन भएका छन्। जस्ट इमेजिन त्यो किन भयो त भन्दाखेरि त्यही ढुङ्गाहरूको घर, कमजोर घर भएको हुनाले। हामी कहाँ अहिले अस्ति त भनिहालेँ नि, अब यो म धेरैपल्ट अहिले अरू त्यसमा नजाउँ, हामी त त्यो यति लक्की, यति चाहिँ नि हामी भाग्यमानी भयौँ। त्यो 7.8 को काठमाडौँको यो जुन भैँचालो गयो अस्तिको, त्यसमा चाहिँ हामीले गोर्खा अर्थक्वेक जुन बचियो त्यो त एउटा मिराकलै भयो। हाम्रो चाहिँ नि सबै इन्टरनेसनल साथीभाइहरूले यसका फिल्डवालाहरूले चाहिँ नि काठमाडौँ चाहिँ नि 70 भयो, सम्मै भयो होला भनेर सोचेका थिए। तर यो चाहिँ नि अब नेचर हो हाम्रो चाहिँ नि भैँचालो चाहिँ नि इट वाज भेरी स्मुथ, तपाईँको सलक्क बग्या जस्तो के चिप्ल्या जस्तो भयो, धेरै चाहिँ नि भएन, खालि अग्लो घरहरूलाई बढी गयो। 9,000 ज्यान भनेको त होइन, त्यो त गयो त्यो 9,000 होइन नि त, 90,000 मान्छे मर्थे नि त, 90,000, 1 लाख 2 लाख मान्छे मर्थे, किनभने हाम्रो त रेकर्ड छ नि सबै। अब तपाईँले लास्टमा एडभाइसको रूपमा एउटा पूर्व सूचना प्रणाली तत्काल इमिडिएट सुरु गर्नुपर्छ, त्यो प्रक्रियामा छ भन्नुभयो, त्यो एउटा सरकारले सहयोग गर्नु पर्यो यसमा, राम्रै गरी पैसामा कन्जुसाइ गरिदिनु भएन, नासलाई काम गर्न दिनु पर्यो। एक यो दोस्रो, बिल्डिङ कोडलाई अब कार्यान्वयन गर्नु एकदम स्ट्रङली लोकल लेभलमा गएर तत्कालै। अब त्यो बेला त भूकम्प लगत्तै इमिडिएट गर्नुपर्ने काम कतिपय मान्छे खानै नपाएर, कतिपय लाउन नपाएर बढ होइन। त्यो अर्को कुरो छ, यो रेस्क्यु भन्ने जुन छ नि, यो त धेरै मलाई चाहिँ नि खुसी लाग्छ। यो चाहिँ नि त्यति बेला हाम्रो चाहिँ सैनिक, हाम्रो चाहिँ आर्मी, त्यसपछि पुलिस अनि त्यसपछि सशस्त्र, यो तीनटै सशस्त्र प्रहरी गरेर तीनटालाई जुन ट्रेनिङ्सहरू दिएको थियो नि, त्यो पहिले त्यो ट्रेनिङले हाम्रो चाहिँ नि रेस्क्यु, हेर्नुहोस् यो इन्टरनेसनल आउँछन् नि, उनीहरूले चाहिँ 10 जना चाहिँ नि बचाएर जान्छन्, तर हाम्रो चाहिँ यहाँ चाहिँ नि 10,000 मान्छेलाई हाम्रो यो लोकल हाम्रो चाहिँ यो उसले चाहिँ नि बचाएको हुन्छ, बचाए। त्यसो भएको हुनाले यिनीहरूलाई चाहिँ जुन ट्रेनिङ दिनुपर्ने, यिनीहरूलाई चाहिँ नि त्यो जुन इक्विपमेन्ट्सहरू दिनुपर्ने, रेस्क्यु चाहिँ नि लाइफ बचाउने, इमिडिएटली चाहिँ नि विदिन मिनट्स गएर चाहिँ बचाउनु पर्ने ठाउँमा हामी चुक्न हुँदैन। त्यो चाहिँ नि अहिले धेरै राम्रो भएको छ, त्यसले गर्दा नै यो 45 सालको भैँचालोमा हामीले त्यत्रो ज्यान बचाउन सक्यौँ, त्यसरी रेस्क्यु गर्न सक्यौँ। यही 3टा
लाई चाहिँ राम्ररी ट्रेनिङ दिएर अब हामीले के गर्नुपर्छ भने अहिले अलग अलग आफ्नो आफ्नो ट्रेनिङ दिइरहेछन् एउटै युनिफर्मिटी नहुन सक्छ नेसनल लेभलको ट्रेनिङ सेन्टर राख्नु पर्यो हाम्रा चाहिँ म्याक्सिमम नम्बर अफ हाम्रो चाहिँ यो सुरक्षा निकायहरूका चाहिँ उनीहरूलाई चाहिँ ट्रेनिङ दिनु पर्यो त्यसमा पैसा खर्च गर्नलाई हामीले चाहिँ त्यो गर्न भएन र अर्को कुरो चाहिँ नि अब अनि त्यसपछि इक्विपमेन्टको लागि त्यो चाहिँ नगरी हुँदैन किनभने पछि चाहिँ नि ज्या अब चाहिँ बेलामा गरिएन भन्न भएन अहिले गरिराखेको छ त्यसलाई चाहिँ अझ व्यवस्थित गर्नलाई मैले देखेको चाहिँ नि यो तिनटैको एउटै ट्रेनिङ सेन्टर बनाएर एउटा चाहिँ नेसनल एकाडेमी अफ रेस्क्यु जे भन्नुपर्छ तपाईँले त्यस्तो बनाएर ट्रेनिङ दिनुभयो भने पहिलो कुरो रेस्क्यु हो अनि त्यसपछि अनि चाहिँ रिलिफको कुरा हेर्नुहोस् 45 सालको भैँचालोमा म त यहीँ थिएँ नि सबै चारैतिर घुमेँ हेरेँ कस्तो बिजोग भयो भने हामी चाहिँ रेस्क्युमा एकदम राम्रो भयो किन एकदम राम्रो ट्रेनिङ गरेका थियौँ हाम्रो रिलिफमा गइसकेपछि हामी चाहिँ भद्रगोल कहीँ केही राम्रो भएन मान्छे चाहिँ जताततै तपाईँको चाहिँ अलपत्र परेर बसेका छन् त्यति मात्रै होइन तपाईँको पालदिनी कुरामा तपाईँहरू सबै थाहा होला न्युजमा चाहिँ कत्रो काण्ड भएका छन् अब यस्ता यस्ता हुन्छन् कि म भन्छु कि कहिले कहिले बडा दुःख लाग्छ नेपालीलाई दशा लाग्छ है अनि तपाईँको चाहिँ नि डिसास्टर हुन्छ अनि त्यसपछि चाहिँ नि केही मान्छेलाई दसैँ आउँछ तपाईँको चाहिँ नि व्यापारीलाई अथवा अरू चाहिँ नि बिचका चाहिँ नि बिचौलियाहरू अरू सबको त्यस कारणले चाहिँ नि नेपालीको दशा त्यसपछि चाहिँ नि डिसास्टर र दसैँ यो चाहिँ नि सँगसँगै आउँछ त्यसलाई ब्रेक गर्न पर्छ हेर्नुहोस् त्यो ब्रेक गर्ने भनेको तपाईँको चाहिँ नि रेस्क्यु पछिको रिलिफ चाहिँ नि मा एकदम अब चाहिँ नि सतर्क हुनुपर्छ सरकार पनि एकदम राम्ररी त्यसलाई चाहिँ नि यो सिस्टमेटिकली जानुपर्छ र चाहिँ नि के गर्ने त्यहाँ चाहिँ नि नो सच अस्तिको जस्तो चाहिँ नि हुन भएन यो लेसन हामीले लिनै पर्छ नो कम्प्रोमाइज नेक्स्ट टाइम ठुलो यस्तो जाँदाखेरि चाहिँ नि हामीले चाहिँ नि सरी भन्न नपरोस् यस्तो भयो भनेर चाहिँ कम्प्लेन नहोस् त्यो चाहिँ नि अहिले नै सरकारले चाहिँ नि राम्ररी चाहिँ अब यत्रो चाहिँ अब प्राधिकरण पनि बनिसक्यो त्यसलाई स्ट्रेन्थेनिङ गर्नु पर्यो खुसी लाग्छ हामीले चाहिँ नि अब 20 वर्षदेखि चाहिँ नि 22 वर्षदेखि चाहिँ नि 20 वर्षदेखि कराएको आखिर चाहिँ नि प्राधिकरण बन्यो तर त्यसलाई पनि अझ स्ट्रेन्थेनिङ गर्न बाँकी छ त्यसलाई मात्र पुनर्निर्माण प्राधिकरण पनि बनेर त्यो पनि हैन त्यो त ठीक छ पुनर्निर्माण भइसकेपछि त त्यो त गरेको ठीक छ हेर्नुहोस् अहिले चाहिँ नि तपाईँको भैँचालो भने कस्तो चिज हो भनेर म यो 1 मिनट चाहिँ हेटीकै म एक्जाम्पल दिन्छु 7 अर्थक्वेकको भैँचालोले 3 लाख मान्छे मरे आज त्यो देशै ध्वस्त भयो अहिले त्यो देशमा सरकार छैन 10 वटा चाहिँ नि त्यो के भन्छ तिनीहरूको चाहिँ ग्याङ्सहरूले चाहिँ देश चलाएको छ त्यहाँ तपाईँ सुरक्षित हिँड्न सक्नुहुन्न विदेशी त्यहाँ जान सक्दैनन् तपाईँको किडन्याप हुन्छ त्यस्तो देश भयो चाहिँ तपाईँको हेटी जस्ट बिकज अफ दिस अर्थक्वेक पैसा हेर्नुहोस् त्यति बेला चाहिँ अरबौँ रुपियाँ चाहिँ अमेरिकनदेखि लिएर युरोपियन्सहरूले त्यति पैसा त नेपालमा त्यो चाहिँ त्यसको चाहिँ 1/10 पनि कहाँ आउनु हामी कहाँ त के पैसा आयो के पनि आज त्यत्रो पैसा गएको त्यत्रो पैसा खर्च गरेको रिलिफमा पनि बाहिरबाट त्यत्रा चाहिँ गरेको आखिर चाहिँ त्यो देशै ध्वस्त भयो एउटा भैँचालोले तपाईँलाई 50 वर्ष पछाडि पुर्याउँछ अस्तिको भैँचालोमा हामी चाहिँ हदसम्म केही हदसम्म बाँच्यौँ तर अब त्यो ठुलो ठुलो भैँचालो अब फ्युचरमा यस्तो 8.4 8.5 का भैँचालो आयो भने हाम्रो धेरै ठुलो नोक्सान हुन्छ त्यसलाई चाहिँ हामीले एकदमै चारवटा कुरा तपाईको एउटा पूर्व सूचना प्रणाली राइट दोस्रो बिल्डिङ कोड राइट तेस्रो रेस्क्यु चौथो रिलिफ यो चारवटा त्यसपछि रिकन्स्ट्रक्सनको कुरा होला रिकन्स्ट्रक्सन भने त्यसपछिको कुरा हो रिकन्स्ट्रक्सनमा त त्यसपछिको कुरा हो त्यो भनेको यति चारवटालाई त एकदमै बलियो भएर बस्नु पर्यो हामीले त्यति नगरिकन चाहिँ भैँचालोको यो हरेक साल भइरहेका काम छन् त्यसमा त्यसलाई स्ट्रेन्थ दिने हुँदै नभएको काम जुन पूर्व सूचना प्रणाली छ त्यसलाई अब प्राथमिकता राख यो बिरालो बान्ने श्राद्धमा बिरालो बान्ने काम गरेर मात्रै हुँदैन यो जुन हामी माघ 2 गतेको मान्छौँ सरकारले यसलाई सिरियसली लिनुपर्छ मैले भनिहालेँ नि सिरियसली लिने कुरामा चाहिँ नि अब अर्ली वार्निङ सिस्टम चाहिँ 7 वर्ष भयो खोइ के पनि गरेका छैन अब सारा संसारले गरिराखेका छन् तपाईको चाहिँ यो साइन्स पनि नयाँ हो फेरि यो 10 12 15 वर्ष मात्रै मा चाहिँ यो अलिकति राम्ररी अमेरिकामा त वास्तवमा भन्ने हो भनेदेखि चाहिँ कति हो 12 15 वर्ष मात्रै भयो
तर जापानमा सबभन्दा पहिले भयो, मेक्सिकोमा 1991 देखि गरेर लाखौँ मान्छे बचाइछ। लाखौँ मान्छे बचाइसकेका छन् उनीहरूले। तर उनीहरूको राम्रो पनि के छ भने भैँचालो टाढा आउँछ, उनीहरूको समुद्रमा भैँचालो आउँछ। मेक्सिको सहर चाहिँ नि तपाईँको 400 किलोमिटर 500 किलोमिटरमा छ। उनीहरूलाई 1 मिनट टाइम पायो भनेदेखि त उनीहरूको त सारा बच्ने भइगयो नि। हाम्रो चाहिँ अलिक नजिक पर्न सक्छ, त्यही पनि 25-30 सेकेन्ड पायौँ भने हामी त मजाले लाखौँ लाख मान्छेको ज्यान बचाउँछ। कहाँ जाने खाली ठाउँ पनि छैन भन्ने परिस्थिति पनि छ त। फेरि अर्को त्यो त अरू नै कुरा भयो है, धेरै प्रब्लमहरू छन्। तर लाइफ बचाउने कुरामा अर्ली वार्निङ सिस्टम, त्यसपछि रेस्क्युको कुरामा नो कम्प्रोमाइज, रिलिफको कुरामा नो कम्प्रोमाइज, यति नगरिकन चाहिँ भैँचालोबाट। र एउटा कुरो चाहिँ मैले तर्साएको पनि होइन, म मात्रै होइन, संसारभरिका यो फिल्डमा काम गर्ने, हिमालयमा फिल्ड गर्ने काम गर्ने सारा साइन्टिस्टहरूले, यो कुनै चाहिँ ज्योतिषीले भने होइन, यो चाहिँ नि साइन्सले भनेको एकदम फ्याक्चुअल डेटाको आधारमा। पूर्वमा पनि हाम्रो चाहिँ नि अर्को राक्षस बसिरहेछ, पश्चिमतिर पनि राक्षस बसिरहेछ, काठमाडौँ बिचमा छ। र जहाँ गए पनि लाखौँ लाख मान्छे मर्ने सम्भावना हुन्छ। र पहाडमा चाहिँ नि मैले एउटै कुरो चाहिँ बिर्सिन भएन भन्नलाई, पहाडको जुन यो घरहरू छ, ढुङ्गाका घरहरू, पुराना घरहरू, जसलाई हामीले भत्काएर नयाँ बनाउन पनि सक्दैनौँ। र त्यसलाई चाहिँ नि अब भैँचालोमा चाहिँ नि त्यो चाहिँ नि चिहानै हुन्छ। हेर्नुहोस् अहिले पनि त धेरै मान्छे मरेको त्यही त हो नि। त्यो पनि दिउँसो भएको हुनाले, राति भएको हुनाले यो चाहिँ नि 1 लाख मान्छे मर्थे नेपालमा पनि प्रोबेबली होइन। त्यसो भएको हुनाले त्यो बिल्डिङहरूलाई रिट्रोफिटिङ गर्ने चिपेस्ट वेमा 2-4 हजार 8-10 हजार खर्च गरेर हाम्रा यत्रा इन्जिनियर आर्किटेक्ट्स सारा छन्, उनीहरूले चाहिँ नि त्यो गर्नु पर्यो। जस्तो ग्याबियन वाल लगाएर हुन्छ कि, जसले गर्दाखेरि घर भत्के पनि मान्छे बाहिर आउने टाइम होस्। यहाँ त सेकेन्ड्समा त्यो कोल्याप्स हुन्छ र भित्रको भित्रै मान्छे मर्छ भनिहाल्यो नि। अहिले कति लाख मान्छे मर्थे, 1 लाख मर्थे कि 2 लाख मर्थे अस्तिकैमा भैँचालोमा पनि। यो त दिउँसो, यो त भगवान्ले हामीलाई बचायो त्यति बेला चाहिँ नि, अब भन्नुहोस् अथवा नेचरले बचायो भन्नुहोस्। त्यो चाहिँ नि तपाईँको दिउँसो छुट्टीको दिन स्कुलमा हेर्नुहोस् त, तपाईँको स्कुलमा चाहिँ नि सबभन्दा धेरै यो क्याजुअल्टी स्कुलमा हुन्छ। त्यो स्कुल थिएन, दिउँसोको समय, बर्खा थिएन, तपाईँको यो भैँचालोको प्याटर्न पनि त्यस्तै राम्रो हामीलाई चाहिँ नि यो धेरै डिस्ट्रक्सन नहुने गरेर आयो। यी सब कुराले गर्दाखेरि चाहिँ हामी बचेको हो। एभ्री टाइम अब यसबाट हामी शिक्षा लिउँ होइन, शिक्षा लिनै पर्छ हामीले। डाक्टर साहब, यो तपाईँको महत्त्वपूर्ण समय संवादका लागि धन्यवाद। धन्यवाद है मलाई पनि। र आदरणीय दर्शकहरू, कार्यक्रमको निर्धारित समय सकियो। आज हामीले प्राध्यापक डाक्टर विशालनाथ उप्रेती, जो भूगर्भशास्त्री हुनुहुन्छ, नेपाल प्राकृतिक प्रकोप व्यवस्थापन केन्द्र NCDM को अध्यक्ष, नास्टको प्राज्ञ, उहाँसँग विगतका भूकम्प, त्यसबाट लिनुपर्ने शिक्षा, पाठ, आगामी दिनमा त्योभन्दा खतरनाक तहको हुन सक्ने सम्भावित भूकम्पबाट जोगिन गर्नुपर्ने काम, प्राथमिकता क्रम निर्धारण गरेर त्यो पनि त्यसलाई केन्द्रित गरेर संवाद गऱ्यौँ। सन्दर्भ थियो 24औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस। यो सँगै आजको कार्यक्रमको निर्धारित समय सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।